Ride with Jhapali. Ride with Jhapali. Anyone else Nagarkot more? Okay, great. So yes. So हल्का प्रमोसन भइसक्यो. फर्मल इन्ट्रोडक्सन भयो हाम्रो. सब्स्क्राइब हान्ने गर्नु चाहिँ. हाम्रो एपीआईबाट पनि हाम्रा उसको प्रमोसन भइसक्यो. सब्स्क्राइब हान्ने गर्नु. डिटेलिङ हो. फ्रीमा प्रमोसन गर्न पायो भाइले. So we finally rolling up, eh? We are finally rolling up, guys. Damn. So we are getting escorted there, eh? I'm like escorting गरिरहनु भएको छ ट्राफिक सरहरूले. CBR, my favorite bike. So hey guys, let's go, let's roll on. अब मजा गर्नुपर्छ है, रमाइलो गर्नुपर्छ. सो हामी चाहिँ टक्क धर अगाडि आइपुग्यौँ हैन. हामी एक राउन्ड यहाँबाट गयौँ, एक राउन्ड घुमेर आयौँ है. अब सो जाने चाहिँ कहाँ भन्दाखेरि वी आर हेडिङ टुवर्ड्स नगरकोट है. अनि हाम्रो यो लाइक अ स्मार्ट हैन, अनि मोटरवेभहरूले अर्गनाइज गर्नुभएको इभेन्ट हो. सो भेरी बिग थ्याङ्क टु देम फर अर्गनाइजिङ दिस इभेन्ट है. अनि या we have big YouTubers like SMZ, Thoughts on Wheel Brothers, hey, and other like a smart family as well, hey. तपाईको के भयो ल ल So यहाँ हाम्रो स्टार्ट भयो है. स्टार्ट नभएर बवाल मजा आयो. हाम्रो अगाडि थर्ड छन् मिलिस दाइ. हजुर नगरकोट हजुरहरू कहाँ छ म ए ल ब्रो लाग्यो ल ब्रो. खुसी लाग्छ जस हजुर. युट्युबको राइड विथ झापाली, मेरो राइड विथ झापाली, राइड विथ झापाली हो मेरो. यो अगाडि एरियासमा गयो नि थट्स अन व्हिल्स सुनेको ल. अनि पछाडि एसएमजेड छ ल ब्रो. ल पछाडि आउँदैछ सबैभरि सबै उयो छ है. खेती गर्ने ठाउँ नगरकोट. वी आर कमिङ होइन. लाइक सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू. लाइक सेयर सब्सक्राइब चाहिँ हान्नुपर्ने हुन्छ नि फेरि. हजुरहरूको लागि यस्तो मेहनत बिहानै 6 बजी उठेर कलेज जाँदै यति छिटो उठ्दैन थियो म त यार. लाइक सेयर चाहिँ हान्नुपर्ने हुन्छ है. लाइक सेयर सब्सक्राइब. वी आर मेरो चाहिँ 129 सब्सक्राइबर्स भएको छ होइन. अनि सो यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब एन्ड मेक इट 150 है. 150 बनाइदिउँ है गाइज. यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने. सो यता सबै देख्न सक्नुहुन्छ होइन. एकदम ग्रिनेरी. CBR
नाइस रहेछ यार ओभर रहेछ यार ठाउँ दामी हो यार सही हो ओए सरी ओए त्यसरी जाऊ के भएर लाग्यो तपाईँलाई ठिक छ ठिक छ के भएर हल्का छोयो क्या छोइदिइहालो गाई छोइदिइहालो एक्सिडेन्ट मैले पाएँ युट्युब भिडियो पाएँ भाइरल हुन्छ अब दामी भ्यू हेर्न सक्नुहुन्छ है तपाईँहरूले डट राइट लेट्स गो भयङ्कर रमाइलो हान्नुपर्छ आम्मा बिस्तारी बिस्तारी So guys, real struggle struggles है struggle एकदम बीचमा हालेको भए हुने रहेछ हेर त अरे त्यही बीचबाट एकछिन ल धन्दै जमजम जाँदै गर्दा हुन्छ अरे
You can see है लास्टै भेजा रहेछ बाटो चाहिँ यो बाइक थाम्ने ल ओइ ऐसे ल स्टाइल लाउनु स्टाइल खुट्टो खोल्नु त्यो दिन म पढिन्छ यता अलिक यता कटो अलिक यता अलिक यता ह्यान्डल यता हेर्दै हुन्छ नि अलिक यता कटा यता जान्थ्यो होला त्यहाँ उयो अड्क्यो क्या हो त्यहाँ ल बाइक लडेको थाहा भएर मान्छे लडेको चाहिँ कस्तो देखेँ क्या बाइकसम्म गएको मान्छे आवे गयो ब्रोहरूले एसएम चाहिँ लडेकै हेर्नु भएन क्या शिट कस्तो लडे यो बोनी गरिसकेको हो क्या यता जाम हजुर के नगेर ब्रदर बाटो गाह्रो भएको होइन ठिक छ ओ भाई मारो मुझे ओए कस्तो दामी हुसे लागेको यार हामी पुरै कुहिरोको बिचमा हिँड्दैछौँ टायर पाक भएको थियो अफ रोड अन रोड सब हान्नेको छ के हुने हो पनि टायरको हालत ओभर भ्यू फक कालो पो आउँदो रहेछ त हामी चाहिँ यहाँ छौँ है पानी पर्यो कस्तो प्रो मोटो भ्लगर र हाम्रो ड्रोन उडिरहेको छ तर ड्रोनमा यहाँ कालो भएर केही देखिएको छैन गयो हेर्नु गाइजहरू यस्तो आइपो यही लगेर यस्तो आइपो तिम्रो हातमा हेर यो के छ मैले सुरु गरेर के थियो मेरो हातमा यही थियो चाइनिज क्यामेरा
गोप्रोहरू परिहाल्नु भयो होइन म चाहिँ त्यतिबाट गर्छु है उहाँहरूको त पुरै अडियो सडियो पनि यस्तोबाट खिचिन्छ है यस्तोबाट रोड हो यस्तो छ यहाँ आउँछ हाम्रो नि छिटै आउँछ त्यस्तो छिटै आउँछ है भर्खरै खानासाना खाइसकेर चाहिँ हामी तल गेम्स खेल्न लाग्दैछौँ